गवाई त दिएको थिएँ है, तर पनि बिचमा अब फेरि म यहाँदेखि फिनिस जानु पर्यो र समयको बावजुद अब त्यस्तै घरन जीवन प्रार्थनाको गर्न सेवा गरेँ। तर यहाँ चाहिँ अब कतिपय कुराहरूमा अब सेवा गर्नमा त्यस्तै प्राथमिकतामा त्यस्तै यहाँ जसरी गरिन्थ्यो त्यस्तै दिन सकिएको थिएन। त्यो हप्तामा जहिले हप्तामा त्यो सन्डे जाने, अरू दिन चाहिँ बस आफ्नै काममा व्यस्त थिएँ होइन, त्यस्तो अवस्थामा थिएँ। तर फेरि पनि अब यसरी परदेश पनि महाप्रदेश यो परमेश्वरले दिल्याउनु भयो, जहाँ चाहिँ अरू ठाउँ पनि जाने इच्छा विचार त गरेको थिएँ, तर पनि परमेश्वरको त्यो योजना थिएन, जसको कारणले गर्दाखेरि परमेश्वरले यहाँ कुवेत फेरि पनि कुवेत कपाउनु प्राप्त गर्नु ल्याउनु भयो। अनि हामीले आज याकुबको आज युहन्नाको पुस्तकमा हामीले हेरेर गएका छौँ, 5:10 हेरेर गएका छौँ, जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफैभित्र चाहिँ गवाई छ भनेर भन्छ। तर हामी जब परमेश्वरले विश्वास गर्छौँ अनि त्योभित्र हाम्रो आफ्नै गवाई हुन्छ। अनि जसले परमेश्वरको जुन पुत्रमाथि विश्वास गर्दैनन् उहाँको जीवन चाहिँ एउटा कथा जस्तो, एउटा कहानी जस्तो त्यस्तै मात्र रहेछ। र सर्वप्रथम यहाँ सबैले जय मसी। म चाहिँ सङ्घ सभाको एउटा विकट जिल्ला भन्ने एउटा हिमाली जिल्लामा जन्मेको मान्छे। यहाँनिर चाहिँ अब मेरो जन्मथलो चाहिँ त्यहाँनिर हो। अनि जब कि म जन्मे पश्चात अब त्यहीँ हुर्के बढेँ। एउटा किराँती एउटा मतवाली भन्छ नि, मतवाली घरानमा जन्मेको मान्छे। अब सानैदेखि हाम्रो चाहिँ देउताले पनि पुज्दाखेरि त्यही जाँडसी त्यही चढाउनु पर्ने थियो, अनि मान्छेले पनि त्यही खानुपर्ने थियो। त्यस्तो घरमा हुर्केको मान्छे। अनि जब कि यति हुर्किँदै बढ्दै जाँदाखेरि खाने पिउने त सबैको एउटा दिनचर्या नै भयो, त्यतिकै समय त्यस्तैमा बित्दै गयो। अनि त्यसरी जब त्यसरी हुर्किँदै बढ्दै गएपछि अब बिस्तारै पछि जब विवाह गर्ने समय पनि आयो, विवाह पनि गरेँ। विवाह गरे पश्चात चाहिँ अब एउटा परमेश्वरको योजना अद्भुत तरिकाको हुँदो रहेछ। अनि त्योभन्दा म जब आज विश्वासी नहुँदा अगाडि त मलाई विश्वासी त घृणा गर्ने मान्छे, ख्रिस्ट विरोधी मान्छे। म त मण्डली भएको ठाउँमा हिजो त्यहाँनिर मान्छेले दिसा पिसाब गरेको ठाउँमा आज कसरी परमेश्वर त्यहाँ आएर बस्नुहुन्छ, यस्तो तरिकाले म चाहिँ घृणा गर्दै हिँड्ने मान्छे। तर परमेश्वरको योजना अद्भुत तरिकाको हुँदो रहेछ। अनि जब कि म त्यसरी विवाह बन्धनमा बाँधिएपछि चाहिँ अब श्रीमती एकदम साह्रै बिरामी भयो। बिरामी साह्रै भएपछि चाहिँ अब पहिला त धामी झाँक्री नै चल्छ हाम्रो पनि होइन, धामी झाँक्रीमा लग्यो, काहीँ पनि केही भएन। अनि फेरि विराटनगर नोबेल हस्पिटलमा झाऱ्यो, त्यहाँ पनि कुनै रोग देखाएन। फेरि घरतिर लग्यो, फेरि त्यहाँदेखि एउटा लामा जाने लामा भनेको थियो, एउटा लामाकोमा पुऱ्याएको। ल मलाई 5000 दिस् भने म निको पार्छु भने मैले 7000 दिएँ। 5000 मात्रै किन निको हुन्छ नि, 7000 दिएँ। घर पुगिन्जेलसम्म त ठिकै सन्चै भएको छ। जब घरमा पुग्यो त्यहाँदेखि त फेरि उस्तै, त्यहाँदेखि भएन। त्यहाँदेखि पश्चात फेरि विराटनगर नर्सिङ होम ल्याएको थिएँ, त्यहाँ पनि उपचार सबै चेक गर्यो, तर पनि त्यहाँ पनि रोग देखा भएन, फेरि भएन। त्यस पश्चात फेरि घोपा क्याम्पमा लग्यो। अब चुनिएको ठाउँमा चुनिएको नाम चुनिएको एउटा हस्पिटल घोपा क्याम्प, त्यहाँ लग्यो, त्यहाँ पनि केही देखा भएन। लास्टमा के गर्ने त, अनि अर्को एउटा झाँक्रीमा लाग्यो, असिता लाने चलाउनु सरकारी असिता भेटिला। त्यो झाँक्री त मेरो त्यो लगेको असिता सबै फ्याँकिदियो, यो त मान्छे माल्दै लाग्दैन, मर्छ किन ल्याएको भन्छ। अनि लास्ट भएपछि अब ख्रिस्टको विरोध गर्ने मान्छे अन्तिममा केही नलगेपछि अब के गर्ने त, अब ख्रिस्टमा विश्वास गर्ने। परमेश्वरले यसरी कायल पार्नु हुँदो रहेछ क्या। ख्रिस्टमा विश्वास गरेपछि अब त्यस्तो हुँदैन भन्ने कुरा चाहिँ एउटा मनमा आयो। तर जब म त्यसरी नर्सिङ त्यो नोबेल हस्पिटल ल्याउँदाखेरि म त्यहाँ लजमा बस्दाखेरि एकजना मधेसी नै हुनुहुन्छ, तर उहाँ चाहिँ विश्वासी हुनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो, भाइ गाउँमा अब धामी झाँक्री लगाएकै होला। लगाएको डक्टरको यहाँ हस्पिटल ल्याउनु भयो, राम्रै कुरा हो, यो गर्नै पर्छ। तर यति गर्दा पनि भएन भने ख्रिस्टमा विश्वास गर्ने भनेको उहाँले त्यसो भन्नुभएको थियो। त्यो दिनको याद आउनु थाल्यो त्यहाँदेखि चाहिँ। किन म त्यसो भन्दैछु भने यो संसारमा कुनै पनि देवी देवता कुनै पनि धामी झाँक्री भन्दा प्रभु येशू ख्रिस्ट माथिको भन्ने कुरा चाहिँ मनमा आएको थियो। उसले त्यसरी भन्नुभएको थियो, त्यो कुरा मनमा आएको थियो।
र मेरो विश्वास गर्नुमा सबभन्दा पहिलो सुसमाचार सायद त्यो नै भन्ने थियो। मैले अरू कुनै ठुलो कुरा परमेश्वर मेरो सामुन्ने आएर सेतो वस्त्रमा आएर विश्वास गरेको नै होइन। परमेश्वर विश्वास गर्नुभन्दा अगाडि त्यो बादल सवारीमा कुदिनेको देखेर पनि होइन। यदि मैले त्यति पहिल्यै देखेको भए यो अरूले त मलाई भड्काउनु थियो होला, यो त इन्द्रको के भन्थ्यो कसो के भन्थ्यो होला है, म भड्के जानु कहाँ पुग्थ्यो होला है, त्यो कुरा पनि भयो। तर जब त्यसरी त्यो ब्रदरले त्यसरी भन्नुभयो, त्यहाँदेखि अब के गर्ने त विश्वास गर्ने। मेरो आफ्नै ससुरा फेरि ऊ चाहिँ ठुलो जान्थे, उसले चाहिँ फेरि सुरुमा त उसले त यसरी विश्वास गर्नु हुँदैन, यसरी विश्वासिनु हुँदैन भन्थ्यो। उसले चाहिँ क्रिस्चियन उता एउटा झाँक्री मान्छे, क्रिस्चियन त विरोधी नै भइहाल्यो। तर पछि गएर चाहिँ अब अन्तिममा केही नलगेपछि चाहिँ उहाँले पनि मेरो त्यो ससुरा बाबुले उहाँले के भन्नुभयो भने अब हाम्रो केही लागेन, अब विश्वास गर्नु लाउनु जाउँ भन्नु थाल्यो। ठिकै छ, अन्त विश्वास गरेको 3 दिन 4 दिन पछाडिदेखि श्रीमती अलिक निको हुँदै दिकै हुनु। नभए पानी पिउनु पनि गाह्रो हुन्थ्यो, पानी पनि समान कहिले नपिकन सुत्नुहुन्थ्यो। त्यस्तो अवस्थादेखि आएर अनि विश्वास गरे। अनि यो सब कुरा चाहिँ परमेश्वरले एउटा बाटो राखिदिनु भएको छ। हामीले सोध्छ, मान्छेले सोध्छ, मै पनि सोच्थेँ पहिला विश्वास किन हुनु होला भन्थेँ, क्रिस्चियन किन हुनु होला। तर क्रिस्चियन हुनुको एउटा रहस्यमय आफ्नो आफैभित्र गए चाहिँ अद्भुत हुन्छ। जो कोहीले नजान्दिनस्, जबसम्म त्यो जुन कुरा जानिँदैन बुझिँदैन त्यसको पिछा गर्नु खेदो गर्नु चाहिँ नराम्रो कुरा रहेछ। आज सोच्दाखेरि जुन समय मैले देखेको थिएँ, जानेकै थिएँ ख्रिस्ट भनेको के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, ख्रिस्टले के गर्नुभएको थियो, ख्रिस्ट आज क्रुसमा टाँगेर पनि क्रुसमा टाँगेको कुराहरू यद्यपि सुने पनि त्यो कुराहरू चाहिँ हामीले चाहिँ त्यो पानीमाथि के भन्छ बाल्लामाथि पानी लगाएको जस्तो हुन्थ्यो, त्यस्तो मात्रै हुन्थ्यो। तर जबकि आफैले भोग्यो, आफ्नो दिनहरूमा त्यस्तै कुरा आइपुग्यो। त्यहाँदेखि चाहिँ ख्रिस्ट साँच्चै नै मुक्तिदाता जीवनदाता हुनुहुँदो रहेछ भन्ने कुरामा विश्वास हो। अब जबकि हामी जबसम्म ख्रिस्टमा आउँदैनौँ, जबसम्म हामी परमेश्वरमा ग्रहण गर्दैनौँ, तबसम्म त ख्रिस्ट त केही होइन जस्तो लाग्छ। तर त्यो दिनहरूलाई जब पार गर्दै आयो, यसरी ख्रिस्टमा विश्वास गर्ने, त्यसरी अब श्रीमतीले विश्वास गरेँ, अब मैले विश्वास गरेको छैन, त्यो दुईवटा बाटो हो। अनि त्यस पश्चात म चाहिँ के सोच्थेँ भने अब मेरो आमा एकजना हुन्थ्यो, मेरो बाबा त मैले जन्मदेखि देखिनँ होइन, जन्म त देखेँ तर म 8 महिना छँदै खस्नु गएँ, त्यसको कारणले मैले देख्न पाइनँ होइन। अनि आमा एउटा त हुनुहुन्छ, उहाँको चाहिँ यसो क्रिया काज गर्दाखेरि कपाल मोडल नै चलाउनु हुन्छ नि त हाम्रो होइन, त्यति चाहिँ गरेर मात्रै विश्वास गर्नु ल भन्ने ठुलो सोच्थेँ। तर त्यो सोच मेरो गलत थियो। ख्रिस्टको विचार अनुसार परमेश्वरको सिद्ध विचारमा त्यो कुरा चाहिँ गलत हुँदो रहेछ। अनि त्यो गलत भएको कारणले गर्दाखेरि अब त्यो जुन कुराहरू चाहिँ मैले यसरी आमा जीवित रहँदाखेरि नै एउटा समय प्रबन्ध भयो भनौँ। जब म कुवेत आउने भिसा लाग्यो, कुवेत आउने समयमा चाहिँ यसरी यो फोरम जो नेपाल तराईवासीहरू फोरमहरूले चाहिँ पुरा त्यहाँ चाहिँ बन्द गरेको थियो पुरा। त्यो बन्दको समयमा चाहिँ म यता काठमाडौँ छिर्दै नपाउने भयो। धरानमा 2015 सेप्टेम्बर 6 तारिकमा धरान झरेको सङ्घसभादेखि त्यहाँ विदेशी नै त्यतिखेर म चाहिँ कुवेत हिँडेको, मेरो सेप्टेम्बर 12 तारिकको फ्लाइट छ। तर त्यो बिचमा म काठमाडौँ छिर्ने बाटै भएन। अनि त्यतिखेर चाहिँ अनि फेरि अब के गर्ने, 7 तारिक 8 तारिक धरानमै त्यतिकै बसेँ। भानुचोकको बसमा आज बेलुका लान्छ भन्यो, 1 बजी रातिसम्म त्यहाँ बसमा बस्यो, फेरि लाँदैन, त्यहीँ गर्दै बस्दै लास्ट अब के भन्नु है, अब 8 तारिक 9 तारिक पुगिसक्यो। अब के गर्ने त भन्दाखेरि अब विराटनगरदेखि प्लेनमा जाने, विराटनगरसम्म त गाडी चल्थेन, त्यतासम्म त यसो त्यो के भन्छ त्यतिखेर के हुन्थ्यो नि एउटा के कुदाउने रिक्सा अटो पनि थियो त्यति साह्रै, रिक्साहरू चलाउँथ्यो। त्यो रिक्सातिर भए पनि जान सकिन्थ्यो, अटोलाई पनि चल्न दिने अवस्था थिएन त्यतिखेर। त्यो फोरमहरूले रिक्सामा जाने, त्यताबाट टिकट फेरि यता एजेन्टले नै टिकट मिलाइदियो। कति सेप्टेम्बर 11 तारिकको 2015 सेप्टेम्बर 11 तारिकको टिकट मिलाइदिएको थियो एजेन्टले। 11 तारिक बिहान 9 बजी फ्लाइट थियो मेरो। तर म सेप्टेम्बर 9 तारिक नै म त्यसरी विराटनगर पुगेको। 10 तारिक मेरो फ्री टाइम छ, के गर्ने भन्दाखेरि ल आज फ्री टाइम छ, आज विश्वास गरेर जाने, आज विश्वास गर्ने भने त्यहाँ त्यो जुन पहिला जुन घरमा बसेको थिएँ त्यही घरमा बसेँ म। अनि त्यो दाइ चाहिँ म चाहिँ टिचिङ कहाँ गर्नुहुन्थ्यो, माथि ढन्कुदा बस्नु भएको थियो।
अनि उहाँ त्यो दाइले फोन गरेर म यसरी यहाँले तपाईँ घरमा आएको छु, म चाहिँ ग्रहण गरेर बाहिर जानु पऱ्यो भनेर भने। अनि त्यसो भने त्यति विराटनगर त्यो कुन मण्डली मैले ग्रहण गरेँ त्यो मलाई थाहा छैन, तर जे होस् त्यहाँनिर ग्रहण गरेर बाहिर निस्किँदाखेरि चाहिँ एकदमै खुसी भएँ। त्यो दिन मैले के पाएँ के यति खुसी भएको थिएँ म। तर आज यो दिन परमेश्वरलाई यसरी पाउने एकदम महान कुराहरू पाउनु थियो, त्यही भएर खुसी भएको थिएँ हामी। त्यो जब ग्रहण गरेर आइयो भने त्यहाँ आएपछि दाइ पनि उता धनकुटादेखि आइपुग्नुभयो, प्रार्थनाहरू उहाँहरूले गर्नुभयो। अनि म त के जानेखेरि देखेर प्रार्थना कसरी गर्ने, यसो उहाँहरूले जे भन्नुहुन्छ त्यो मनमा नै त्यो पछ्याउँथेँ, त्यस्तै कुरा पछ्याउँथेँ। अनि जब भोलिपल्ट अब 11 तारिक दिन बिहानै उहाँले चाहिँ आफ्नो बाइकमा त्यो एयरपोर्टभित्र सिकाउनु भयो। यदि म विश्वासी नभएको भए थिएँ मलाई त्यहाँभित्र सिकाउने मान्छे पनि हुँदैन थियो। संसारको प्रेम त्यस्तै त हुँदाखेरि आफ्नो नहुँदाखेरि को हो। तर परमेश्वरको प्रेम चाहिँ त्यस्तो हुँदैन। परमेश्वर विश्वासीको प्रेम चाहिँ एकले अर्काको हरेक दुःखले चाहिँ आफ्नैले चाहिँ बोझ उठाइदिनु पर्ने हुन्छ। सायद त्यो प्रेम उहाँ हामी सबै विश्वासी भन्छ, जसको कारणले गर्दा उहाँले त्यसरी पुऱ्याइदिनु भयो। त्यहाँभित्रतिर चाहिँ अब 12 तारिक फेरि मेरो 11 तारिक त्यसरी भयो, हरेक आएर कागजपत्र मिलाएर 12 तारिक फेरि उड्नु पर्ने। 12 तारिक उड्यो, यहाँ कुवेत आयो। कुवेत आएपछि फेरि म पहिलोचोटि कसैको नम्बर पनि छैन, केही पनि छैन। अनि ग्रहण गरेर आयो। बाइबल एउटा चाहिँ काठमाडौँ मेरो आफ्नै ज्येष्ठ मामाको छोरा माइला चाहिँ विश्वासी, उसले कल गरेँ, ल दाइ म त यसरी विश्वास गरेको छु, अब बाहिर जाँदैछु, मलाई एउटा बाइबल चाहिन्छ भनेको। अनि उहाँले फेरि काठमाडौँको अर्को एकजना ब्रदरले कल गरेर उहाँले चाहिँ बाइबल फेरि ल्याइदिनु लाउनु भएछ, यो पुऱ्याइदिनु लाउनु भएछ। फेरि उहाँ फेरि म कहाँ बस्छु भने उसले फेरि मेरो फोन नम्बर दिएर फेरि मलाई गेस्ट हाउसमा ल्याइदिनु भयो। त्यतिखेर बाइबल फेरि अरू बाइबल खोजेछ, त्यो बाइबल त्यसरी लेखेको बाइबल त्यो नपाएपछि उहाँले यो बाइबल ल्याइदिनु, जुन चाहिँ अहिले यहाँ सबैले राख्नुभएको यही बाइबल ल्याइदिनु भयो। अनि उहाँले भन्नु अरू बाइबल पाइएन, यही बाइबल छ, यो चाहिँ किन्नुपर्छ। अनि कति दाम? 500 रुपियाँ। ठिकै छ, यही बाइबल बोकेर आयो। बाइबल त बोकेर आएको छु फेरि कुवेतमा, अब चिनजान कोही छैन। अनि 2-3 हप्ता त सेवा पाइएन, मलाई सेवा नपाएपछि। अनि तर पनि मनमा सेवा गर्नु कुनै दिन जान्छु भन्ने विचार चाहिँ छ। अनि इन्डिया एमपी छत्तीसगढको एकजना ब्रदर हुन्थ्यो, उहाँ चाहिँ फेरि पहिला त ऊ पनि त्यस्तो विश्वास छैन, तर भर्खर विश्वास गरेर आएको थियो पनि। उहाँले चाहिँ उता केरला कता कताको मान्छेहरूको यो विश्वासीको नम्बर लिएर आएको थियो। म त विश्वास उसले एक दिन काम गर्दै जाँदा सँगै गर्दै थियौँ। म त विश्वास गरेर आएको, म त क्रिस्चियन हो, म त सेवा जान्छु यो हप्ता त भनेर उसले त्यसरी भन्नुभएपछि ठिकै छ, मैले पनि भनेँ ओहो म पनि भर्खर विश्वास गरेर आएको, म पनि जान्छु, चाहे भाषा बुझौँ या जस्तो सुकै जेसुकस मैले सेवामा जानुपर्छ त्यो एउटा मनमा के म जान्छु, म पनि जान्छु। ल यो हप्ता जाउँ भने उसले। अनि यो हप्ता जाउँ भन्दा पनि त्यो दिन उसको अरू काम, त्यो कुनै पाठशाला पुरानो गरेर जानु, त्यसरी सेवामा जाने समय मिलेन, त्यो हप्ता गइएन फेरि। अनि अर्को हप्ता चाहिँ ल जसरी पनि जाने भन्छ। अनि अर्को हप्ता फेरि आयो, त्यो दिन चाहिँ फेरि त्यो चर्चकै गाडी आइपुग्यो। अनि हामी गयौँ, जाँदाखेरि एयरपोर्टदेखि उता लगेर उतापट्टि लगेर, अनि त्यहाँ चाहिँ केरलाहरूको चर्च रहेछ। त्यो कुन चर्च मलाई थाहा भएन, तर त्यहाँनिर लगेर गएपछि चाहिँ हामी त्यहाँनिर सेवा गरियो। हामी नयाँ मान्छे भनेपछि चाहिँ त्यहाँ अलिक 1 घन्टा अगाडि नै हामीले पुऱ्याएको थियो। अनि हामीलाई सुसमाचार सुनाएको होला, आजले सोच्दा सुसमाचार सुनाएको होला उनीहरूले। तर त्यो कुरा कति कुरा जान्यो, कति कुरा बुझ्यो, राम्रो अहिलेसम्म छैन के कुरा भन्यो, के कुरा भनेन। तर जब कि त्यहाँदेखि पश्चात चाहिँ अब फेरि जब त्यो सेवा सिद्धिएपछि सबैसँग जयमासी भन्दै अब हात मिलाउँदै गयो, सबैसँग हात मिलाउँदै गयो। तर एकजना जोस भन्ने ब्रदर थियो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो, अब तिमी नेपाली रहेछौ, अब बाइबलको वचनहरू आफ्नै भाषामा बुझ्नु गाह्रो हुन्छ, यहाँ हामीले ट्रान्सलेसन गर्दा कति बिगारिएला, त्यसको दण्ड हामीलाई छ। तर तिमीले यहाँ सेवा गर्न नआऊ भनेको होइन, अब तिमीले इच्छा लाग्छ नआऊ, तर तिमीले आफ्नै नेपाली भाषीले यहाँनिर सेवा गर्ने छन्, उनीहरूकोमा जानु भनेर उनीहरूले भने। तर मसँग त कसैको नम्बर छैन भनेपछि मसँग एकजना नेपाली जुन मण्डली उहाँले चलाउनुहुन्छ, उहाँको नम्बर छ भनेर उहाँले नम्बर दिँदा उहाँ जोलसिंह ब्रदरको नम्बर दिनुभएछ। उहाँको नम्बर दिएपछि अर्को हप्ता फेरि शुक्रबारको दिन फेरि 9 बजी भइरहेको छ। अब मण्डली जाउँ किन हुँदैछ फेरि। अनि फेरि मसँग त्यतिखेर चाहिँ अब त्यसरी धेरै पैसा पनि थिएन मसँग, अब के कसैलाई लाग्ने थाहा भएन। अनि तर पनि जस फोन चाहिँ गरेपछि फोन गरिहालेको, उहाँले उठाउनु भयो। अनि त्यहाँदेखि
जयमासी अनि जयमासी भाइ कहाँ हुन्छ के हुन्छ भन्दाखेरि म चाहिँ महाबुद्ध कति राम्रो त्यहाँनिर भन्दाखेरि 210 नम्बर रोड नम्बर छु ल भाइ हाम्रो गाडी आउँछ भने हाम्रो गाडी आउँछ भने त सजिलो हो नि त होइन जानुलाई हाम्रो गाडी आउँछ ल त्यहाँनिर 210 नम्बर रोड नम्बरको त्यो मस्जिददेखि पारिपट्टि गएर उभिराख्नु अनि हतार फेरि गएर लुगा लगाएर अनि त्यहाँदेखि बाहिर निस्केँ एकजना ट्याक्सीको लागि त्यहाँको त्यो मस्जिद कहाँ छ मलाई थाहा छैन फेरि अनि यहाँ 210 नम्बर रोडको चर्च मस्जिद कहाँ छ भने ऊपर देखाएँ अनि त्यहाँ कुदेर गएर पारी तरे उभिराख्दाखेरि उहाँहरू आउनुभयो उहाँहरू गाडी लिएर आउनु त्यहाँदेखि सेवा सुरु भएको अनि जसरी अब सेवा गर्दै गर्दै अहिले यहाँसम्म आयो भने सेवा गर्दै गर्दै तर मलाई याद आउँछ जब कि ख्रिस्टमा जब विश्वास गरेर आइन्छ परमेश्वर भन्नुहुन्छ जसले ख्रिस्टमा विश्वास गर्दा नयाँ सृष्टि हो भन्नुहुन्छ भन्नुहोस् त दोस्रो कोरिन्थी 5:17 है पढिदिनुहोस् त यसै कारण कोही ख्रिस्टमा छ भने वो एउटा नयाँ सृष्टि हो पुराना कुराहरू बितिगएका छन् र सबै कुराहरू नयाँ भएका छन् अब हामी ख्रिस्टमा विश्वास गरे पश्चात हाम्रो जीवनले हिजो जुन मातोलापन थियो हरेक खाने पिउने त्यो जुन त्यो हाम्रो यो आचार बानी थियो त्यो कुरा सबै छोडेर अनि हिजो हामी झगडा गर्थ्यौँ आज त्यो सबै कुरा छोडेर हामी ख्रिस्टमा हामी नम्र भएर हामी ख्रिस्टमा विश्वास गर्छौँ भने अनि ख्रिस्टको जुन इच्छा अनुसार हामी हिँड्छौँ भने त्यो मान्छे चाहिँ प्रभु येशू ख्रिस्टले के भन्छ नयाँ सृष्टिहरू परमेश्वर भन्नुहुन्छ जबसम्म तिमीहरू बच्चा जस्तो भएर विश्वास गर्दैन तबसम्म तिमीले जुन के भन्नुहुन्छ त्यसरी हो त्यो कुराहरू विचारले साँच्ची नै जब ख्रिस्टमा जब मानिसले विश्वास गरिन्छ त्यहाँदेखि मान्छे नयाँ हुँदो रहेछ जसरी यसरी जब ख्रिस्टमा विश्वास गरियो अब नयाँ सृष्टि त भयो तर पनि अब यसरी सेवा गर्दै गयो अनि सेवा गर्दै जाँदाखेरि चाहिँ पछि अब त्यतिकै अब नयाँ वर्षमा चाहिँ अब इन्डियाबाट ब्रदर जफनिया या त जोसेफ के भन्छ कालेज ब्रदर उहाँ आउनुभएको थियो त्यति बेला बत्तिसमा लिने पनि समय आयो है अनि बत्तिसमा लिने समयमा चाहिँ अनि त्यतिखेर चाहिँ यो जुन मलाई हागै 2:19 वचन आएको है त्यो हागैको पुस्तक 2:19 मैले डिसेम्बर 31 तारिक बिहान के बिउ अझै ढुकुटीमै छ अझै पनि दागको बोट नेभाराको रुख दारिम र जैतुनको रुखले फल फलाएको छैनन् आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु भनेको यो वचन आएको प्रतीक यो जुन बत्तिसमाको प्रतिज्ञा वचन यो वचन आएको थियो अनि डिसेम्बर 31 तारिक 2015 मा त्यो बिहान चाहिँ त्यसरी बत्तिसमा दिए पश्चात यो प्रतिज्ञा वचन तान्दा यो वचन आएको थियो अनि जब साँझ फेरि प्रति नयाँ सालको प्रतिज्ञा वचन तान्ने समय हुन्छ यतिखेर चाहिँ फेरि यो आगे 2:5 आएको थियो जुन वचन मैले तिमीहरूसित तिमीहरू मिस्रबाट निस्केर आउँदा हजुर बाचाको रूपमा बाँधेको थिए हजुर त्यस वचन अनुसार हजुर मेरा आत्मा तिमीहरूको साथमा रहनुहुनेछ नडराऊ। हजुर यो वचन फेरि साँझ आएको अब यो वचन जुन वचन मैले मिस्रबाट निस्केर आउँदाखेरि बाचाक्षर बाँधेको थिएँ भन्ने कुरा लेख्दाखेरि त इजरायलहरू चाहिँ मिस्रदेखि निस्केर कुन वचन बाँधेर खोज्दा फेरि म हैरान भएँ। लास्टमा फेरि मनमा यस्तो कुरा जो परमेश्वरले दिनुभयो हिजो मैले विश्वास गर्दा म पनि त मिस्ररूपी संसारमा थिएँ नि अब जब मलाई विश्वास गरेँ अनि म त आत्मिक इजरायली बने त्यो समयमा दिएको मलाई वचन त आगै 2:19 फेरि त्यो कुरा याद गर्थेँ यसो रहेछ भने त्यहाँदेखि बुझेँ यसरी रहेछ भनेर चाहिँ त्यहाँदेखि यो कुराहरू बुझेँ ताकि उहाँ त हाम्रो साथ मेरो साथमा सदा रहनुहुने रहेछ नडराऊ पनि किन भन्नुहुन्छ अनि यसरी यो जुन वचनहरू आए अनि त्यहाँदेखि विश्वासमा यसरी लाग्दै विश्वासमा हिँड्दै आज यसरी गवाई दिने समय पनि मिलेको छ होइन यसरी
गवाइदिँदा हुँदै अब कतिपय अब ठुल्ठुलो कुरा त छैन, तर पनि यस्तै सामान्य कुराको पनि परमेश्वरले ठुलो चिनो चमत्कार भन्दा पनि सानो कुरामा विश्वास गरेकोमा उहाँले आज उहाँले चाहिँ त्यो चाहिँ राम्रो मान्नुहुन्छ। किनकि जस्तै उहाँले अहिले एकजनालाई भन्नुभएको थियो, जो टेबलबाट खसेको टुक्रा टाक्री पेट अगाउने मान्छेले त्यो सानो कुरा विश्वास गरेर उहाँले त्यस्तो भोलि गएर अब्राहमको काखमा पुग्ने एउटा बाटो भन्नु। तर म त्यस्तो छु भन्नु खोजेको चाहिँ होइन फेरि। तर मान्छेको विश्वासमा सानै कुरादेखि परमेश्वर विश्वास गर्दै गयो भनेदेखि परमेश्वरले अझ हाम्रो जीवनमा चाहिँ ठुल्ठुलो कामहरू गर्दै जानुहुँदो रहेछ। अनि जब यसरी विश्वास गरे पश्चात अब हामी त ख्रिस्टको नयाँ सृष्टिको मान्छे, अनि हामी न त अब हिजो परमेश्वर चिनेको मान्छे, न त प्रभु येशू ख्रिस्ट जानेको मान्छे, तर पनि उहाँले आज हामी संसारमा जसरी अन्य जाति छरे तापनि उहाँले त्याग्नु भएन, छोड्नु भएन। यो कुराहरूदेखि चाहिँ हामी आज एकदमै खुसी हुन्छौँ। किनभने यहाँनिर यूहन्ना पुस्तक 1 अध्याय अघि नै भन्नुभएको थियो नि 12 पदमा है, त्यो कुराहरू हेर्दाखेरि साँच्चै नै आज हामी तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हजुर, अर्थात् तिनीहरूलाई जसले उहाँको नाम विश्वास गर्दछन्। हजुर, परमेश्वरले चाहिँ अब जतिले उहाँलाई विश्वास गरे नि, जतिले उहाँलाई विश्वास गरे उनीहरूले चाहिँ के भन्नुहुन्छ, अब यसको सन्तान हुने अधिकार दिनुभयो। हामी हिजो हेर्दाखेरि परमेश्वरको सन्तान हुने लायकको नि थियौँ, संसारमा भड्किनेको अवस्थाको मानिस, तर उहाँले चाहिँ आफ्नो सन्तान हुने अधिकार दिनुभयो। अनि उहाँले आज हामीले कसरी चिन्नु त, उहाँ चाहिँ यो संसारमा हिजो प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुभन्दा अगाडि उहाँको आफ्नो जन्म त को थिए, इजरायलीहरू थिए, हामी त अन्य जातिमा थियौँ। तर फेरि पनि उहाँ आउनु हुँदाखेरि इजरायली घरानामा, यहुदी घरानामै आउनुभयो। तर यो समय आज हाम्रो निम्ति ठहराउनु भएको थियो उहाँले। यो हाम्रो यो आज हामी प्रभु येशू ख्रिस्टमा यसरी आज खडा छौँ। हामी चाहिँ यो चाहिँ आज त्यो एफिसी 1:4 अनुसार त हामी त जगतको सृष्टिभन्दा अगाडि उहाँले चिन्नु भएको थियो। तर यो दिन हामीले त्यो समयभन्दा अगाडि परमेश्वरले तोकेको समयभन्दा अगाडि, न त समय तोकेको समयभन्दा पछाडि, त्यो अगाडि पछाडि केही हुने, तर जब प्रभु येशू ख्रिस्टले जुन समय निश्चित छ त्यो समय उहाँले चिन्नुहुन्छ। अनि यसरी अनि यो के भन्छ 11 पद पढिदिनुहोस् त, यूहन्ना सुसमाचार 1 अध्याय 11 पद। उहाँ आफ्नै कहाँ आउनुभयो अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेन। अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्। उहाँ आफ्नैको आउनुभएको थियो इजरायली घरानाको निम्ति, उहाँले आफ्नैले चाहिँ ग्रहण गरेन। तर पनि परमेश्वरले आज हामी परमेश्वरको असल सेवक हौँ भनिकन हामी आज यहाँ ग्रुप उफ्रिन्छौँ भने, तर हामीले उहाँको सिद्ध चालमा हिँडेनौँ, हामी जोसमा छौँ, होसमा सेवा गरेनौँ भने भोलि परमेश्वर त आफ्नो निम्ति त असल सेवा गरेर त अर्को मान्छे खडा गरेर ठाड छाड्नुहुन्छ। आज हिजो इजरायलीहरूले परमेश्वरले मिश्रको त्यस्तो अनि त्यो हरेक उजाड स्थानमा त्यसरी डोडाउँदै हिँड्नु भयो। तर पनि उहाँले त्यो विश्वास नगरेपछि आज हामीले खडा गर्नुभएको छ नि परमेश्वरले यसरी। तर मैले भन्नुपर्ने कुरा के छ भने यहाँदेखि आज फेरि पनि हामीले यसरी उहाँले आफ्नैले चुनेन र हामीले चुन्ने हो, हाम्रो पनि एउटा परमेश्वरलाई पाउने एउटा सौभाग्य पनि पायौँ। किनकि उहाँ आफ्नैले चुनेर उहाँ फेरि खुसी भएर बस्नुभएको थियो, हामीले यो दिन देख्न थिएन होला। तर परमेश्वर योजना दियो पनि थिएन, किन सारा संसारको मानिसहरू चाहिँ पृथ्वीको छेउछाउसम्म जति पनि मानिसहरू छ उनीहरूले सुसमाचार फैलियोस् र मेरो यो प्रभु येशू ख्रिस्टको रगतमा विश्वास गरोस्, त्यो र त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ उद्धार मुक्ति पाओस्, यो चाहना परमेश्वरको थियो। जसको कारणले गर्दा आज हामी यहाँ खडा हुन सक्यौँ, परमेश्वरको महिमा गर्ने, परमेश्वरलाई महिमा प्रशंसा गर्ने यो सौभाग्य पाएका छौँ। र अनि यो 13 पद पढिदिनुहोस् त। 13 पदमा जो न त रगतबाट न त शरीरको इच्छाबाट न त मानिसको इच्छाबाट तर परमेश्वरबाट जन्मेका हुन्। आज हामी साँच्चै नै हाम्रो पिता पुर्खाहरू कति प्रभु नभइकन उनीहरू चाहिँ बितेर गए। उनीहरूमा प्रति पनि परमेश्वरको योजना इच्छा भएदेखि त्यो दिन उहाँले हाम्रो पिता पुर्खाहरूले नै उहाँलाई पाउनु सक्नुहुन्थ्यो। तर परमेश्वरको जुन इच्छा छ त्यो उहाँले पुरा गरेरै छाड्नुहुन्छ। हामी रगतको बाटो पनि होइन, तर शरीरबाटको पनि होइन,
मानिसको इच्छा हाम्रो इच्छाबाट पनि होइन, हामीले इच्छा गरेर पनि पाएको कुरा होइन। परमेश्वर जबसम्म चुन्नुहुन्न तबसम्म इच्छा गरी मलाई पनि पाउने कुरा होइन भनेर भन्छ। अनि तर परमेश्वरबाट जन्मेका जब परमेश्वर इच्छा गर्नुहुन्छ उहाँबाट जन्मिन्छ, त्यहाँदेखि चाहिँ यसरी हामीले परमेश्वरले पायौँ। यसरी परमेश्वरले पाएर यसरी आज महिमा प्रशंसा गर्ने सौभाग्य पाएका छौँ। अनि यसरी सेवा गर्दै आउँदा आउँदै अनि यो सालको प्रतिज्ञा वचन चाहिँ व्यवस्था 31 को 6 पद आएको तिमीतिर है। व्यवस्था 31 को 6 पद पढिदिनुहोस् त। बलिया हो बलिया र खुब साहसी हो र खुब साहसी हो, न डराओ नडराऊ, न त तिनीहरूसित भयभीत हो, न त तिनीहरूसित भयभीत हो, किनकि परमप्रभु तिम्रा परमेश्वर नै किनकि परमप्रभु परमेश्वर नै हो, उहाँ नै तिम्रो साथमा जानुहुन्छ, तिम्रो साथमा जानुहुन्छ। उहाँले न तिमीलाई छोड्नुहुन्छ न तिमीलाई त्याग्नुहुन्छ। हजुर, उहाँले न तिमीलाई छोड्नुहुन्छ न तिमीलाई त्याग्नुहुन्छ। आज परमेश्वरमा विश्वास गरेर जति आज हामी आएका छौँ, या म यसरी जो पनि आएका छौँ, उहाँले यसरी बलिया भेट गर्न चाहनुहुन्छ। अब के होला कसो होला, भोलि स्वर्गीय निश्चयता स्वर्गीयमा हामी उठाइएर नउठाइला होइन, उठाउनुहुन्छ निश्चयताको साथ। बलिया हो, साहसी हो, यसरी चाहिँ उहाँले चाहिँ यसरी बलिया नडराउ भनिकन भन्नुहुन्छ। अनि भन्नुहुन्छ उहाँ नै तिम्रो साथ साथमा जानुहुन्छ। हाम्रो हरेक यात्रामा, हरेक काममा, हरेक ठाउँमा उहाँ हाम्रो निम्ति 1 सेकेन्ड पनि उहाँ निधाउनुहुन्न, उब्नुहुन्न, ताकि मेरो छोराछोरीको निम्ति भनेको यस्तो चिन्ता फिर गरेर हाम्रो साथमा रहनुहुन्छ। त्यसरी उहाँ भन्नुहुन्छ नडरा भनेको यसरी जुन यो वचनहरू यसपालिको प्रतिज्ञा वचनमा आएको थियो। र कति आज मैले यहाँ आउँदाखेरि यहाँ आउने क्रममा आज अरू ठाउँ पनि इन्टरभ्यू त दिएको, तर त्यहाँ इन्टरभ्यू दिने क्रममा पनि कोही ठाउँ साथीले एकछिन पर्खन सँगै जान भन्दा 50 जना कोटामा त 500 जना भेला लाइन त्यस्तो अवस्थामै भयो। तर परमेश्वरको योजना चाहिँ त्यो ठाउँमा थिएन, त्यही भएर त्यस्तो भयो। यदि त्यो ठाउँमा योजना गयो भने समयमा गइन्थ्यो, समय इन्टरभ्यू पास हुन्थ्यो, समय सब कुरा गइन्थ्यो होला। तर परमेश्वर योजना त्यो थिएन। आज कफरनहुममा जुन सेवा गर्ने परमेश्वरको इच्छा योजना, परमेश्वरको योजनाभन्दा अगाडि बल गरेर कसैले केही गर्न सक्ने छैन। त्यसैले गर्दा परमेश्वरको यो योजना आज मलाई पनि आज यसरी आज तपाईँहरूको माझमा यसरी परमेश्वरको सन्तगणको माझमा कफरनहुम प्रार्थनामा सेवा गर्नुपर्छ भन्ने जुन इच्छा परमेश्वर राख्नुभएको थियो, त्यो इच्छा अनुसार आज परमेश्वर यहाँनिर ल्याउनु भएको छ। यसरी अब परमेश्वरको सेवा गर्दा हुँदै आज हामी त कति अब गिरिजाने चुकिजाने मानिस छिनछिनमा गिरिन्छ। मानिसले कति ठाउँमा गिरिरहेको चुकिरहेको हुन्छ, तर परमेश्वर सामर्थ्य हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर प्रेमी हुनुहुन्छ, परमेश्वर हरेक कुरामा चाहिँ साथ दिँदै जानुहुन्छ। नडराउ भनिकन भन्नुहुन्छ, जुन कुरा आज स्मरण सम्झना गरेको छु। अनि यसरी जुन उहाँले चाहिँ यसरी आज हामीप्रति गर्नुभएको प्रेम, आज हामी त अझ कस्तो भन्ने यो पहिलो पत्रुसको पुस्तक 1-2 अध्याय 9 पदतिर भन्नुहुन्छ नि, तर तिमी एउटा चुनिएको वंश, हजुर एउटा राजकीय पुजारीको समाज, हजुर एउटा पवित्र जात र निज प्रजा हौ। हजुर यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो जन्मको ज्योतिभित्र बोलाउनु भयो, हजुर उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। तर तिमीहरू चाहिँ एउटा चुनिएको वंश, हामी आफ्नो बल विवेक लगाएर आएको होइन, चुनिएको वंश परमेश्वर चुन्नुभयो, त्यही भएर चाहिँ हामी यहाँ आउँछौँ। अनि राजकीय पुजारीको समाज होइन, राजकीय पुजारी चाहिँ कसले भन्नु, परमेश्वरको महिमा गर्ने। परमेश्वरले चाहिँ के भन्छ, तिमीहरू चाहिँ जेठाको सन्तान हुनुहुन्छ, जेठाको सन्तानले मात्रै परमेश्वरको सेवा गर्न सक्छ। आज जो हामी आज परमेश्वरको सेवा गर्छौँ भने जेठाको परमेश्वर जो जेठाको सन्तान हो, उहाँले त्यो कुराहरू भन्नुहुन्छ। जसको कारणले गर्दाखेरि हामी चाहिँ राजकीय पुजारी, राजकीय पुजारी, हामी राजभवनमा चाहिँ यसो पुजारी सेवा गर्ने, पुजारी काम गर्ने एउटा राजकीय पुजारी। हामी कहाँको माटोको धुलोमा टेकेको मानिस, परमेश्वरले टेकेको धुलो साराको टेकेको धुलो पनि यसको महिमा थियो, तर हाम्रो त्यति पनि हाम्रो भ्यालु नभएको मानिस, तर परमेश्वरले चाहिँ चुन्नुभयो। उहाँले आफ्नो पुत्रले चाहिँ आफ्नो यसरी रगत बगाइ हाम्रो निम्ति बगाइ चाहिँ यसरी हजुर ल्याउनु भयो। उहाँले के को लागि राजकीय पुजारी बनाउनु हुन्थ्यो संसारमा, नचाहँदाखेरि राजकीय पुजारी आज पवित्र जाति र चाहिँ
हामी हिजो संसारमा त्यस्तो पवित्र के थियो र हामीमा केही थिएन। र आज पनि हामीले जुन परमेश्वर यो यस्तो वचनमा हामीलाई यसरी आबद्ध राख्नु भएको छ, चुनिएको वंश, राजकीय पुजारीको समाज, एउटा पवित्र जाति हुने। आफ्नो हाम्रो हिजो सुनाम के थियो र हामी केही थिएन। हामी त एउटा म त यसो विचार छु, म त एउटा माप्दै हिँड्ने मान्छे। खाने पिउने त थियो, लगभग 365 दिनमा लगभग 100 दिन त फ्रेसमा हुन्थ्यो, बाँकी 265 दिन त मात्रै बित्थ्यो वर्षमा। त्यस्तो समाजको मान्छे। तर उहाँले चाहिँ अब जब चिन्नुभयो तब त मानिस त हामी त कस्तो अरे चुनिएको वंश, राजकीय पुजारी भयो। राजकीय पुजारीमा उहाँले सामेल गराउनुभयो। यो हाम्रो बल विवेकले गर्दाखेरि पाएको कुरो होइन। उहाँले चुन्नुभयो, उहाँकै सामर्थ्य होला। यसरी आज हामीले चाहिँ राजकीय पुजारी हुन पाएको छ, पवित्र जाति बन्न पाएको छ। जुन उसले चाहिँ यसरी हामीलाई जुन महिमाले चाहिँ हामीलाई तान्नु भएको छ, जुन कुराले चाहिँ हामीलाई चाहिँ पवित्र बनाउनु भएको छ, अब यो कुरालाई सम्झेर यो कुरालाई समातेर चाहिँ हामी अब ख्रिस्टमा अगाडि बढ्नु रहेछ। जुन कुरा चाहिँ हामीले यो वचनहरूद्वारा हामी बुझ्न पर्ने रहेछ। पवित्र जाति यसैले जसले तिमीहरूलाई अन्धकारबाट, अझै अन्धकारबाट, हामी हिजो साँच्चै अन्धकारमा थियौँ, परमेश्वरको चिन्दैन थियौँ। हाम्रो आँखा थियो, आँखाले देख्ने कुरा भयो, हाम्रो आत्मिक आँखा त बन्द थियो, जसको कारणले त परमेश्वरको त्यो योजना, परमेश्वरको त्यो हामीप्रतिको त्यो विचारहरूले देख्दैन थियो, जान्दैन थियो। र जसको कारणले गर्दाखेरि हामी चाहिँ यसरी अन्धकारमा थियौँ। त्यो अन्धकारबाट ज्योतितिर ल्याउने चाहिँ परमेश्वरले ल्याउनु भयो। अनि यसरी अन्धकारदेखि अनि अझै भन्नुहुन्छ आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो। परमेश्वरको अचम्मको ज्योति, यो संसारमा अचम्मको ज्योति कसै संसारको मान्छेले देख्यो भने, त्यो राति बिजुली चम्केको देख्यो भने अचम्मको ज्योति देख्ला, या त कुनै दिन ग्रहण लागेको दिन अचम्मको ज्योति देख्ला। तर अचम्मको ज्योति त परमप्रभु परमेश्वर हुन्छ, उहाँले देखाउनु छ अचम्मको ज्योति त। हिजो हामी अन्धकारमा थियौँ, ज्योतिमा ल्याउनु भयो। हामी हिजो दुष्टको काम गर्थ्यौँ, उहाँले परमेश्वरको सेवा गर्ने तुल्याउनु, राजकीय पुजारी बनाउनु भयो। यो नै अचम्मको कुरा हो नि। यो कुराहरू हामीले हेर्दा भने चाहिँ आज हामी यस्तो बिग्रेको सडेको यस्तो अवस्थादेखि आज यस्तो ठाउँबाट चाहिँ यसरी उठाएर ल्याउनु भएको छ, ताकि उहाँले चाहिँ यो अचम्मको ज्योतितिर ल्याउनु चाहिँ उहाँको सद्गुणहरू तिमीलाई प्रकट गर। यसो ख्रिस्टको सद्गुण हामी कति विश्वासीहरू चाहिँ बुरुक आराधना चढाउँदा उफ्रिन्छ होइन, अनि भन्छौँ दाउदले धोती खुस्किन्जेल उफ्रेको थियो भनेर। उनीहरू चाहिँ दाउदको विश्वासी हो नि त। तर यसो ख्रिस्टको विश्वासी भने हामीले आत्मा सत्यतामा जोस पनि हुनुपर्छ, होस पनि हुनुपर्छ, बुद्धि अनुसार पनि हुनुपर्छ। हामीले चाहिँ यसरी सेवा गर्दै जानुपर्ने रहेछ। यो कुराहरू आज यसो बाइबल हेर्दै गयो भने हो दाउद त्यसरी उफ्रेर यो परमेश्वर सेवा गरेकै हो उसले। तर हामी यसो ख्रिस्टको विश्वासी हो भने हामी यसो ख्रिस्टको तरिकाले नै विश्वास सेवा गर्दै जानु। यसरी चाहिँ परमेश्वरले हाम्रो निम्ति यसरी गर्नुभएको महान उपकारले सम्झिने हुँदाखेरि, अनि परमेश्वरले हामीले चुन्नुभएको कुराहरू हेर्ने हुँदाखेरि हामी साँच्चै नै एउटा परमेश्वरले यसरी हामीलाई चाहिँ महान तुल्याउनु भएको छ। संसारमा हामी हुँदाखेरि सबै कुराहरू त हेरेज पनि थियो, कति कुरामा एउटा घमण्डमा फुलिएको थियो। तर आज हेरेर हामी राजकीय पुजारी हो भने पुजारी, अनि एउटा पवित्र जाति हो भने, अनि अन्धकारबाट ज्योतितर्फ अचम्मको ज्योतिमा ल्याइएको छ भने अब यसो ख्रिस्टको जुन विचारलाई, सिद्ध चाललाई धारण गरेर हिँड्नुपर्ने जुन कुरा चाहिँ अब परमेश्वरले देखाउनु भएको छ त्यो बाटोतिर। अनि अझै यहाँ यो पत्रुस 2 अध्याय, यो पहिलो पत्र 2 अध्याय 10को पढिदिनुहोस् त। तिमीहरू बितेको समयमा प्रजा थिएनौ, तिमीहरू बितेको समयमा प्रजा थिएनौ, तर अब परमेश्वरका प्रजा हौ। तर अब परमेश्वरको प्रजा हौ। तिमीहरूले दया पाएका थिएनौ, तिमीहरूले दया पाएका थिएनौ, तर अब दया पाएका छौ। तर अब दया पाएका छौ। हिजो हामी साँच्चै दया पाएका थियौँ, जसको कारणले गर्दा हामी संसारमा जहाँ लडे पनि, जहाँ जे भए पनि हामी ठिक मान्थ्यौँ। तर त्यो कुरामा त हाम्रो जीवन थिएन, मृत्यु थियो। तर आज परमेश्वरले चुन्नुभयो, छान्नुभयो। परमेश्वरले चाहिँ यसरी आज आफ्नो
आज निज राजकीय पुजारीको घरानमा ल्याउनुभयो, निज प्रजा बनाउनुभयो, अचम्मको अन्धकारबाट ज्योति, अचम्मको ज्योति तपाईँ ल्याउनुभयो। अनि उहाँले भन्नुहुन्छ तिमीहरू बितेको समयमा प्रजा थिएनौ। साँच्चै नै हामी प्रजा भएको त पहिल्यैदेखि सेवा गर्दै आइहाल्थ्यौँ। परमेश्वरको सेवा गर्ने त परमेश्वरको प्रजा। तर जब परमेश्वरले चुन्नुहुन्छ अनि परमेश्वरले उहाँको रगतलाई विश्वास गर्ने मन दिनुहुन्छ, हामीले उहाँको रगत विश्वास गर्ने मन हाम्रो भित्र हृदयको आएको जुन चाहिँ हामीबाट गएन, त्यो चाहिँ परमेश्वरको पवित्र आत्मा देख्यो। आज हामीले कतिपयले पवित्र आत्मा भन्छ, जब उहाँले विश्वास गर्ने मन आउँदैन तबसम्म विश्वास गरिँदैन। तर त्यहाँ पवित्र आत्माको काम भयो भन्नु चाहिँ मिल्दैन। किनकि जब उहाँलाई विश्वास गरिन्छ, विश्वास गर्ने मन आउँछ, त्यही नै पवित्र आत्मा। आज उहाँ क्रुसमा टाँगे पश्चात पनि उहाँ चाहिँ स्वर्ग चढी जानुभएको छ, तर सारा संसारमा चाहिँ पवित्र अनुग्रहद्वारा पवित्र आत्मा दिनुभएको छ। आज हामी उहाँलाई देखेर मात्रै विश्वास गर्ने त कोही पनि छैन, तर उहाँको जुन सुसमाचारद्वारा उहाँले मानिसप्रति गर्नुभएको त्यो उपकार, मानिसप्रति उहाँले गर्नुभएको दुःख कष्ट हरेक कुराहरूलाई आज हामीले त्यो कुराहरू जो विश्वास गर्ने, उहाँले त्यो हाम्रो निम्ति बगाउनुभएको रगत विश्वास गर्ने मन हृदय दिनुभयो। अनि मात्रै हामी यसरी उहाँलाई विश्वास गर्ने त्यो पवित्र आत्मा दिनुभयो, अनि मात्रै हामी उहाँले विश्वास गर्न सक्यौँ। नभएदेखि हामी हिजो अन्धकारमा थियौँ, आज अन्धकारमा रहनेथ्यौँ। अनि यसरी हामी चाहिँ यसरी परमेश्वरले चाहिँ तिमीहरूको दया पाएका थिएनौँ, तर दया पाएका छौ अरे। आज कति रमाइलो कुरा, कति आनन्दको कुरा, कति अद्भुत कुरा, ताकि हामी एउटा संसारभन्दा एउटा एक दिन दुई दिन आमा बाउ हुन्थ्यो, भोलि छोडेर गएपछि हाम्रो आमा बाउ को थियो, पिताको थियो, कोही थिएन। तर आज हाम्रो सदाको लागि अनन्तकाल ताको लागि पिता भनेर परमेश्वर आउनुभएको छ हाम्रो माझ। हामीलाई चाहिँ उद्धार मुक्ति दिइकन हाम्रो आफ्नै पितालाई पनि दुःख पर्दाखेरि कुनै पनि विराम भन्दा के भइस् भनेर सोध्नु सक्थ्यो होला, तर त्यहाँदेखि छुटकारा दिन हुन सक्दैन थियो हामी। अनि त्यस्तो अवस्थामा हामी गुज्रेका थियौँ, ताकि हाम्रो पिता, हाम्रो आफ्नै बाबा आमाले जो शरीर नचाको बाबा आमा हुनुहुन्थ्यो, उहाँले गर्ने माया भनेको शरीर देखुन जान्छन्। भोलि शरीर छुटेर गएपछि, शरीर आत्मा छुटेर गएपछि कहाँ गयो के गयो वत्त पत्ता छैन। तर परमेश्वरको यस्तो प्रेम गर्नुहुन्छ, आज शरीरमा छँदा पनि उहाँले चिन्नुभयो, अनि भोलि अनन्त समय उहाँले चुन्नुहुन्छ। अनन्तसम्म उहाँले चाहिँ आफ्नो यो महिमा प्रशंसा दिने बनाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई नै धन्यवाद होस्, ताकि हामी जस्तो एउटा अन्धकार मिलेको मानिस ज्योतिमा ल्याउनु भयो, हामी एउटा संसारमा भड्किनेको मान्छे राजकीय पुजारी बनाउनु भयो। हामी यसरी आज ज्योतिको सन्तान, आज हामी चाहिँ हिजो संसारमा अन्धकारमा हिँड्ने मान्छे त अन्धकारमै डुलिने मान्छे नथ्यौँ, तर उनीहरू ज्योतिको सन्तान ज्योतिमा ल्याउनु भएको छ, उहाँको आफ्नै ज्योतिमा। र तिमीहरू ज्योतिको सन्तान हो, तिमीहरू चाहिँ अब संसारको नुन हो, डाँडामाथि बसेको सहर हो भनेर भन्नुहुन्छ। हाम्रोमा त्यस्तो ठुलो खुबी कहाँ थियो र? नुन, जहाँ कि नुन चाहिँ अब सारा मान्छे हरेक कुरामा चाहिँ नुनिलो बनाएको, त्यसले चाहिँ स्वादिष्ट बनाएको हुन्छ। तर हाम्रोमा त्यो स्वादिष्ट थियो र हामी कसैले पाउँथ्यो र? कसैले भेट्यो भने अघि घोचिहाल्ने, काँडा बनाएको थियो। कसैले अब भेट्यो भने घोचिहाल्ने, अनि त्यति नभनेको चित्तै नबुझ्ने, त्यस्तो अवस्थाको मानिस। तर आज उहाँले नम्र तुल्याएर सबैसँग मिलाप, सबैसँग हाँसेर एकदम उहाँले चाहिँ यसरी नम्र बनाएर चाहिँ आज एक मिलमिलाप बस्ने तुल्याउनु भएको छ। संसारमा यति मान्छे भेला भयो भने त्यहाँनिर पुरा हानाहानै परिजाने समय आउँछ, किनभने त्यहाँनिर नुन छैन नि त। सबैले रसिलो पारे नुन छैन नि त, नुन नभएको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि आज हामीले त नुन बनाउनुपर्छ, ताकि सबैले यसरी नुन फेरि जति नुन चाहिँ अब जति आज धेरै भए पनि तिनीहरू एक आपसी झगडा गर्दैन थियो। नुनको ढिक्कै पनि पहाड होला, तर तिनीहरू झगडा गरेर फुटेर जाने कुरा पनि मिलेर बस्छ, एउटै ढिक्क बस्छ। आज हामी विश्वासीजन पनि कति मण्डली कति ठुलो छन्, तर पनि हामी टाढा नजिक होला, पृथ्वीको पल्लो ढाकेको होला, तर सबैले कसलाई विश्वास गर्छन्? पिता पुत्र पवित्र आत्मा, त्यही त्रिएक परमेश्वरलाई विश्वास गर्छन्। अरू कसैले विश्वास गर्छ भने त्यो झुट्टो हो। त्यसले गर्दाखेरि हामी यस्तो नुन, परमेश्वरले यस्तो नुन बनाउनु भएको छ। अनि डाँडामाथि बसेको सहर
त्यहाँदेखि लुक्न सक्दैन भन्ने बनाउँछ। हामी हिजो गहिरोमा चाहिँ खाल्डोमा परिसकेको मान्छेले डाँडामा के निकाल्नु भएको छ नि परमेश्वरले, यो कुरा विचार गर्नु भनेको छ। हामी विश्वासीहरूले हरेक कुरामा यसरी आज विश्वास गर्दै परमेश्वरको महिमा गर्दै अनि परमेश्वरले भन्नु चाहिँ जस्तै यहाँ जुन स्पेसल सेवा वचन आयो साह्रै मनमा गयो। कतिपय विश्वासीहरू चाहिँ अब सेवा त गर्छन्, जोसमा गर्छन् तर बुद्धि अनुसार चाहिँ छैन, होसमा छैन। आज हामी चाहिँ परमेश्वरले चाहिँ ज्योतिको सन्तान कलाउनु भएको छ, जोसमा पनि होसमा पनि। परमेश्वरको सेवा सङ्गति गर्ने जोस पनि हुनुपर्दो रहेछ। जोस छैन भने त्यो चाहिँ नुन बिना छ, नुन चाहिँ निक्लिएको त्यो स्वाद बिनाको तरकारी कस्तो हुन्छ, त्यस्तो हुन्छ। तर जब परमेश्वरको जोस, परमेश्वरको सेवा गर्ने जोस हुन्छ अनि त्यो मान्छे होसमा सेवा गर्छ अनि त्यो मान्छेलाई चाहिँ परमेश्वरले सदा आफ्नो साथमा डोराउनुहुन्छ। अनि यसो सोच्यौँ आज हामी यस्तो बाइबल यत्रो पुस्तक बोकेर हिँड्छ, हाम्रो माझमा त यत्रो ठुलो पुस्तक छ। तर हिजो के भन्छ नि यो जुन हामीले इसाकको याकुबको छोरा 12 भाइमा एकजना हो थियो नि, युसुफ थियो नि। युसुफ ऊ चाहिँ मिश्रमा उसको साथमा त बाइबल पनि थिएन, त्यतिखेर समयमा थिएन होला होइन। तर त्यो समयमा उसले चाहिँ परमेश्वर डर मानेर हो यो काम गर्नु हुँदैन, त्यो काम गर्नु हुँदैन, यसो गऱ्यो भने त परमेश्वरले मार्नुहुन्छ, यो काम गर्नु हुँदैन भने त्यस्तो डर भइ मानिकन परमेश्वर सेवा गर्ने। आज हाम्रो पालामा त यत्रो पुस्तक छ परमेश्वरले दिनुभएको। यो परमेश्वरले पढ चाहिँ के राख भनेर दिएको होइन। परमेश्वरले यो चाहिँ परमेश्वरको वचनहरू चाहिँ मलाई अझै पनि याद आउँछ। त्यो समबुढाले भन्नुभएको परमेश्वरको सर्वशक्तिमा परमेश्वरले गर्नुभएको हरेक काममा चाहिँ यो सारा पृथ्वीको रुखहरूलाई चाहिँ कलम बनाएर, सारा समुद्रलाई चाहिँ मस्सी बनाएर, खुल्ला आकाशमा लेखी नसकिने यस्तो अद्भुत काम गर्नु उहाँको सर्वशक्तिमान छ भने भन्नुहुन्थ्यो। अनि त्यही सबै अब त्यत्रो खुल्ला आकाशमा लेखि नसकिने परमेश्वरको त्यो शक्ति, त्यो परमेश्वरको त्यत्रो सामर्थ्यलाई चाहिँ त्यत्रो लेख भए हामीले कहिले पढिसक्दैनौँ भने सक्दैन। तर छुट्याउँदै त्यत्रो पुस्तकमा परमेश्वरले सीमित पारिदिनु भयो। यति घटा लेख्दा चाहिँ परमेश्वरले जान्नुहुन्छ है, यो मानिसले यति घटा लेख्दा चाहिँ मानिसले बुझ्छ है भन्ने विचारले त मलाई यो दिनुभयो नि। र उहाँले फेरि आगे गर्नुभएको छ, योभन्दा एक शब्द बढाउनु भएन, घटाउनु भएन। उहाँले त्यस्तो आज्ञा पनि गर्नुभएको छैन होइन। तर हामीले चाहिँ यसरी आज परमेश्वरले पाएर, आज यस्तो ठुलो पुस्तक पाएर, जो युसुफ जो चाहिँ त्यस्तो संसारमा पुग्दाखेरि पनि उहाँ चाहिँ परमेश्वरको डर मानेर भागी हिँडेर, परमेश्वरको डरमा हिँडेर उहाँ चाहिँ त्यस्तो खालको हुनुभयो। अब हामीले पनि यसरी परमेश्वरको सेवा गर्दाखेरि चाहिँ आज हामी यस्तो बाइबल बोकेको मान्छे, पवित्र बाइबल, यो अरू जस्तो यो धर्मशास्त्र होइन, यो पवित्र शास्त्र। यस्तो पवित्र शास्त्र बाइबल बोकेर हामी सेवा गर्छौँ भने अब परमेश्वर डर भएमा सेवा गर्नुपर्ने रहेछ, परमेश्वरको आज्ञा भएको हिँड्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यसरी पाएको छौँ। कति समस्या हुन्छ। अब समय पनि सिद्धिएछ, अब यस्तै रह। अब जसरी पनि परमेश्वरले पाइयो। तर हामीले अब हिजो जुन ठाउँमा थियौँ त्यही ठाउँ फर्केर गयो भने त सुँगुर जस्तो हुन्छ, कुकुर जस्तो हुन्छ। त्यसले गर्दाखेरि जुन ठाउँबाट फर्केर आयो परमेश्वरको सेवा गर्नु निम्ति परमेश्वरकै इच्छा अनुसार, परमेश्वर योजना छ यहाँ, उहाँले चाहिँ नडराउ पनि भन्नुहुन्छ, म तिमीहरू साथमा छु। उहाँले संसारमा मात्रै भोलि स्वर्गसम्म उहाँ हाम्रै साथमा हुनुहुन्छ। त्यसले गर्दा उहाँको सरासर महिमा प्रशंसा गर्नु रहेछ हुन्छ। अब यसरी जीवन गवाई अब दिनु कति कुराहरू अब यसरी कति कुरा दिनुपर्ने थियो होला, त्यो कुराहरू अब कुनै दिन याद भयो भने भनौँ न। तर जो अहिले परमेश्वर जति सहायता गर्नुभयो परमेश्वरलाई धन्यवाद भएको छ। बस सबैले जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।